नेपाल उच्च भूकम्पीय क्षेत्रमा अवस्थित रहेको छ। नेपाल भूकम्पीय दृष्टिले विश्वको 11 औं जोखिम युक्त राष्ट्र पर्दछ। मानवीय क्षति हुन सक्ने विश्व शहरको सूचीमा काठमाडौँ पहिलो हो। भौगोलिक कारण पनि नेपाल ठूलो भूकम्प आउने राष्ट्रमा पर्दछ। हिमालमा भूकम्प जाने सम्भावना बढी हुन्छ र गइरहन्छ। बितेका 126 वर्षमा नेपाली हिमाली क्षेत्र र यसको वरपर 4 महाभूकम्प गइसकेका छन्। सन् 1987 सिलोङ, सन् 1905 काङ्गडा, सन् 1934 नेपाल र सन् 1950 आसममा महाभूकम्प गइसकेको छ। भारतीय भूखण्ड प्लेट र तिब्बतीय भूखण्डको जोर्नीमा नेपाल अवस्थित रहेको छ। जोर्नी चलानमा हुन्छ। वर्षको 2.5 सेन्टिमिटरका दरले भारतीय प्लेट तिब्बती प्लेटभित्र घुसिरहेछ। भूकम्प आउँदा प्लेट सर्ने गर्छ। नेपालमा हिमाल बनेको मुख्य कारण पनि यही हो। 100 वर्षसम्म प्लेट सरेन भने ठुलो भूकम्प आउँछ। काठमाडौँभन्दा पश्चिम काङ्गडासम्म 300 वर्ष यता ठुलो भूकम्प गएको छैन। एकपटकमा 3 मिटर मात्र सर्यो भने 8 रेक्टरभन्दा ठुलो भूकम्प जान्छ। काठमाडौँ पूर्व 1990 सालमा यसरी प्लेट सर्दा ठुलो भूकम्प गएको थियो। सन् 1999 राष्ट्रसङ्घीय क्षेत्रीय विकास केन्द्र UNCRDले भूकम्पीय दृष्टिकोणले संवेदनशील विश्वका 21 सहरको तुलनात्मक अध्ययन गरेको थियो। अध्ययनमा भूकम्प जाने प्रक्रिया, सहरको भौगोलिक बनोट, नागरिकको सचेतता समेटिएको थियो। संवेदनशील सहरमा काठमाडौँ पहिलो नम्बरमा देखियो। दोस्रो नम्बरमा रहेको सान्सल भाडोर भन्दा काठमाडौँको जोखिम 2 गुणा बढिरहेको अध्ययनको निष्कर्ष थियो। यो भुइँचालोको बारेमा कुरा गर्दाखेरि 2 कुरा हुन्छ। एउटा चाहिँ नि हामीहरू भुइँचालोको प्रकोप भन्छौँ, भूकम्पीय प्रकोप भन्छौँ, त्यो चाहिँ नि प्रकृतिजन्य हो। अर्को हुन्छ भूकम्पको जोखिम, जुन चाहिँ नि तपाईँ हामीले बनाएको हो। प्रकोप भने भुइँचालो जाने सम्भावना, कति छिटो छिटो कति ठुल्ठुलो भुइँचालो जान्छ यो पृथ्वीको, यहाँ नेपालको जहाँ अवस्थित छ त्यहाँको पृथ्वीको संवेदनशीलता कति हो भन्ने कुरा प्रकोपमा जान्छ। जोखिम भने कुनै कत्रो भैँचालो गयो भने त्यसबाट क्षति कति हुन्छ भन्ने चाहिँ त्यो जोखिम हो। क्षति जोखिम भन्नासाथ कि त मान्छेको मृत्युमा गणना हुन्छ, कि त चाहिँ नि घर भत्केकामा अथवा हामीहरूको चाहिँ नि संरचना भत्केको अथवा मुलुकले बेहोर्न पर्ने क्षति। 45 सालको भूकम्पको 45 सालमा हामीहरूको जुन मुलुकले बोर्यो नि, त्यो बेलाको 5 अर्ब रुपियाँ चाहिँ नि त्यो 20 सेकेन्डमा गयो मुलुकको, र 721 मान्छे मरे। त्यो घटना हुनुभन्दा अगाडि चाहिँ नि जोखिम भन्ने हो भने 721 मृत्यु र 5 अर्बको नोक्सानी भन्ने हो, तर त्योभन्दा अगाडि गरिएन, पछि मात्रै आकलन गरियो। भन्दाखेरि प्रकोप प्राकृति, त्यो हिसाबले नेपाल अति संवेदनशील मुलुकमा छ। हिमालय सिङ्गो चाहिँ नि यो अहिले पनि चलायमान छ। हेर्नुहोस्, अहिले पनि वर्षको 1.5 इन्चीको दरले चाहिँ नि भित्र घुस्रदो छ तिब्बत मुनतिर। यो हामीहरूको भूखण्ड नेपाल अहिले जहाँ थियो 50 करोडभन्दा पहिले वर्ष चाहिँ नि त्यो समुद्र थियो, बिस्तारै यो चाहिँ नि आउँदा आउँदै चाहिँ नि यो समुद्र गयो र हामीहरू चाहिँ नि त्यो समुद्र भएको ठाउँमा चाहिँ नि हामीहरू अहिले बसेको छौँ। यी चट्टानहरू हामीहरूको वरिपरि बनेका सबै समुद्रमा बनेका चट्टानहरू हुन्। यो क्रम चल्दो छ भन्दाखेरि संवेदनशीलता माथि छ प्राकृतिक रूपमा। अब गल्ती के भयो भनेदेखि हामीले जोखिम पनि बढ्ता बनाइदियौँ, किनभनेदेखि हामीहरूको मृत्युलाई हामीहरू लाइन लागेर बसा जस्तो किसिमले, आइज भैँचालो हामीलाई मार भनेर चाहिँ हामीहरूले घरहरू कमजोर बनायौँ। भैँचालो आफैले मान्छेलाई मार्दैन, हामीले बनाएको संरचना यदि त्यो कमजोरी छ भनेदेखि त्यसले हामीलाई भत्केर भैँचालोको बेला मार्ने हो। त्यस कारण चाहिँ नि जोखिम चाहिँ नि हामीहरूले बनाएको हो। जोखिम चाहिँ नि अति उच्च छ, र कस्तो भनेदेखि काली लाग्दो उच्च छ। संसारभरिमा काठमाडौँ चाहिँ नि 1 नम्बरमा माथि छ। हेर्नुहोस्, 1 नम्बरमा माथि छ, त्यो भने चाहिँ नि यो दोस्रोभन्दा 40 गुणा बढ्दा माथि छ। हेर्नुहोस्, भन्दाखेरि यो अग्राह्य अवस्थामा छ, यसलाई यस्तो अवस्थामा राख्न नहुने अवस्थामा छ। राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDPले सन् 2005 3 ठुला प्राकृतिक उत्पन्न भूकम्प, बाढी र चक्रवातलाई लिएर अध्ययन गर्यो। यसबाट उत्पन्न असर र कमजोरी अध्ययन गर्दा भूकम्पीय दृष्टिले 11 र बाढीको दृष्टिले 30 स्थानमा नेपाल देखियो। सन् 2002 जाइकाले तयार पारेको प्रतिवेदनले परिकल्पना गरेअनुसार काठमाडौँमा भूकम्प आए काठमाडौँ नेपालको राजधानी रहन सक्नेमा शङ्का रहेको स्पष्ट पारेको छ। 4-5 वर्ष अगाडि विश्व ब्याङ्कले हटस्पट स्टडी गरेको थियो।
विपदको हिसाबले संसारभर यो अध्ययन गरिएको थियो। अध्ययनले नेपाल देखिने किसिमले हटस्पट रहेछ भन्ने निष्कर्ष निकाल्यो। यसै कारण धेरैले नेपाललाई पाइलट कन्ट्रीका रूपमा लिने गरेका छन्। भूकम्प कहिले कहाँ जान्छ पत्ता लगाउन आजसम्म कसैले सकेको छैन, तर यति रेक्टरसम्मको भूकम्प कुनै पनि बेला जान सक्छ भने दीर्घकालीन भविष्यवाणी भने गर्न सकिन्छ। यसैको आधारमा नेपालमा ठुलो भूकम्प जाने अनुमान गरिँदै आएको छ। नेपालमा सन् 1255 गएको भूकम्प रेकर्ड गरिएको पहिलो ठुलो भूकम्प हो। त्यस यता 10 ठुला भूकम्प गइसकेको छ। इतिहासले यही भन्छ, बितेको 755 वर्षमा महाभूकम्पले काठमाडौँलाई 9 थर्काइसकेको छ। ठुलो भूकम्पले 6,000-10,000 वर्ग किलोमिटरसम्म असर गरेको देखिन्छ। प्रत्येक 100 वर्षमा नेपालमा एउटा महाभूकम्प गएको इतिहास छ। नेपाललाई अति संवेदनशील राष्ट्र बनाउने यहाँका पूर्वाधार नै हुन्। 1990 र 2045 सालको भूकम्पले चर्किएका घर अझै उस्तै छन्। तिनकै पुनर्निर्माण गरिएको छैन र तिनैमा मानिस बसिरहेका छन्। भुइँचालो आफैले जनधनको क्षति गर्दैन, क्षति पुर्याउँछ त असुरक्षित संरचनाले मात्र। अध्ययन अनुसार भुइँचालो आउँदा 80% नोक्सानीको कारक घर हुन् भने 10% आकस्मिक स्वास्थ्यमा सुविधा नपाउनु र 10% आपतकाल व्यवस्थापन गर्ने क्षमताको कमी हो। यो दृष्टिकोणबाट हेर्यो भने उपत्यकाको जोखिम अधिक रहेको छ भने योजनाहरू समेत कार्यान्वयन हुन सकेको छैन। अब भूकम्पको जोखिम संवेदनशीलतालाई ध्यान नदिने हो भने सहरी विकास असफल हुने अवस्था रहेको छ। त्यसैले स्पष्ट नीति र योजना आवश्यक रहेको छ। काठमाडौँ महानगरपालिकाको रिस्क सेन्सिटिभ ल्यान्ड युज प्लानिङ अथवा जोखिम संवेदनशील भू उपयोग योजना चाहिँ नि को खाका डिटेलमा होइन खाका तयार पारेछ। तर के भइदियो भने काठमाडौँको मात्रै गर्दाखेरि चाहिँ फेरि अब भक्तपुरलाई छोड्न भएन, यो सिँगै उपत्यकालाई एउटै जसो छानेर अहिले प्रारूप हाम्रो संयुक्त राष्ट्र सङ्घको मद्दतमा हाम्रो गृह मन्त्रालयको अगुवाईमा यो चाहिँ नि अनि सबै यी निकायहरूको चाहिँ संलग्नतामा त्यहाँ चाहिँ एउटा विचार चाहिँ आएको छ। र त्यो विचारले के भन्छ भनेदेखि यदि तपाईँले यो जोखिमको संवेदनशीलतालाई लिनु भएन भनेदेखि तपाईँको चाहिँ नि सहरी विकासका अवधारणाहरू फेल हुन्छन्। त्यस कारण यसलाई पनि लिनुपर्छ, यसलाई चाहिँ नि सँगालेर लैजानुपर्छ, इन्टिग्रेटेड रूपमा लैजानुपर्छ भन्ने छ। र सके निकट भविष्यमा हामीले काठमाडौँ उपत्यकाकै एउटा चाहिँ नि एउटा यो सग्लो युनिट जस्तो गरेर त्यसको बारेमा भूकम्पीय संवेदनशीलता पनि राख्ने, बाढीको संवेदनशीलता पनि राख्ने, इरोजनको संवेदनशीलता, भूक्षयको पनि संवेदनशीलता राखेर, आगलागीको र अरूहरूको पनि संवेदनशीलता राखेर चाहिँ नि भू उपयोग योजना जसको अनुसार चाहिँ नि अब कता बढाउने जसो छ। 90 विनाशकारी भूचालोमा ज्यान गुमाएकाको सम्झनामा हरेक वर्ष माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाइने गरेको छ। भौगर्भिक हलचलको परिणामको रूपमा रहेको भुइँचालोले आफै मार्दैन, तर मानवीय लापरवाहीका कारण धनजनको क्षति बढ्छ भन्ने यथार्थलाई बोध गर्दै भूकम्पीय सुरक्षाका विषयमा दिवसका अवसरमा विभिन्न कार्यक्रम आयोजना हुन्छन्। इतिहासमा हेर्दा अहिले जुनसुकै समयमा पनि भुइँचालो जाने खतरा भएकोले यसको पूर्व तयारी र क्षति न्यूनीकरणका लागि सचेतना आवश्यक छ। उदाहरणका लागि केही वर्ष अघि हाइटी र चिलीमा गएको भुइँचालो र मानवीय क्षतिले पुष्टि गरिसकेको छ। चिलीमा 8.8 रेक्टर स्केलको भयानक भुइँचालो भयो। यो भुइँचालोले भौगोलिक संरचनामै परिवर्तन गरिदिए पनि मानवीय सतर्कता तथा भौतिक संरचनाको सबलताको कारण मानवीय क्षति कम भयो। यो भूकम्प त्यस क्षेत्रमा झन्डै 1700 ताकै शक्तिशाली भुइँचालो थियो, जसले चिलीको भौगर्भिक संरचनामै फेरबदल ल्याइदियो। यान्किक कन्सेप्सन सहर 10 पश्चिमतिर धकिलियो भने सान्टियागो सहर 11 पश्चिमतिर धकिलियो, तर यसमा जम्मा 600 मात्रै ज्यान गुमा। यता हाइटीको 7 स्केलको भूइँचालोले 2,22,000 जनाको ज्यान दियो। हजारौँ घाइते भए, अरबौँको भौतिक सम्पत्ति नष्ट भयो र लाखौँ मानिस विस्थापित भए। यसरी भुइँचालोको मात्रा कम भए पनि कमजोर भौतिक संरचना तथा पूर्व तयारी र सुरक्षाबारे जनचेतनाको कमीका कारण हाइटीले ठुलो क्षति बेहोर्यो। पछिल्लो चरणमा नेपालमा सहरी क्षेत्रमा अग्ला घर निर्माण क्रम जारी रहेको छ भने त्यसको लागि कुनै मापदण्ड समेत लागू भएको छैन। अग्ला घर निर्माणको लागि आवश्यक पर्ने मापदण्ड र अनुगमनको अभावले यस्ता अग्ला घरहरू भविष्यमा जोखिमयुक्त हुने आशंका बिकिहाल्दो छ। निकै कमजोर तथा तलेया माटोले बनेको भौगोलिक संरचना, अव्यवस्थित तथा घनावस्ती र पुरानो तथा कमजोर भौतिक संरचनाहरूको कारण पनि काठमाडौँ उपत्यका भूकम्पको अति नै जोखिममा रहेको छ। यसको साथै खुल्ला ठाउँहरूको अभाव, नगरवासीहरूमा भूकम्पीय सुरक्षा सम्बन्धी चेतनाको अभाव तथा भौतिक संरचनाको निर्माण गर्दा अधिकांशत भूकम्प प्रतिरोधी प्रविधिलाई ध्यान नपुर्याएको कारणले
पनि भूकम्पको कारणले पनि क्षतिमा बढोत्तरी हुने देखिन्छ। एक अध्ययन अनुसार काठमाडौँ उपत्यकाका 80% भौतिक संरचनाहरू भूकम्पको झट्का सामना गर्न असमर्थ छन्। भूकम्प लगायतका प्रकोपको क्षति न्यूनीकरण गर्न सरकारले भवन निर्माण गर्दा अपनाउनु पर्ने आचार संहिता निर्माण गरे पनि त्यो कार्यान्वयन हुन सकिरहेको छैन। त्यसै गरी ठुला ठुला भौतिक पूर्वाधारहरू पनि भूकम्प प्रतिरोधी निर्माण गर्न सकिएको छैन। निर्माण भएका संरचनाहरूको अवस्थाबारे पनि कसैलाई जानकारी छैन। इरोजनको संवेदनशीलता, भूक्षयको पनि संवेदनशीलता राखेर, आगलागीको र अरूहरूको पनि संवेदनशीलता राखेर चाहिँ नि भू उपयोग योजना जसको अनुसार चाहिँ नि अब कता बढाउने त सहर कता बढाउने भन्ने कुरा, त्यो अहिले तपाईँले चाहिँ लौ यता बढाउँ कि उता बढाउँ भनेर भन्ने चाहिँ त्यो यो चाहिँ मनोगत किसिमले गर्नुहुन्न कि त्यहाँ वस्तुगत आधारहरू चाहिन्छ। जहाँ सहर बस्छ त्यहाँ सेवा पुग्नुपर्छ, अथवा भनौँ सेवा नपुगिकन सहर विस्तार गर्न मिल्दैन। अनि त्यो यदि राम्रो हो भनेदेखि, अब जथाभावी गर्ने हो भनेदेखि त जे गरे पनि भयो। अब हेर्नुहोस् कस्तो छ भनेदेखि, तपाईँको त्यो ठ्याक्कै छन् अथवा छैनन् भन्न सक्ने अवस्थामा छैन हामीहरू। जस्तो कि अब भन्नुहोस् न, तपाईँको पुलहरू भन्नुहोस् है, काठमाडौँ उपत्यकामा आवागमनको लागि त पुल चाहियो हगेर भन्नुहोस् न। अब एउटा भैँचालोको झट्काले त पुल नभत्कोस् भन्ने चाहनुहुन्छ तपाईँ पनि, म पनि त्यही चाहन्छु। अब हामीहरूको भैँचालोलाई चाहिँ नि ठेक्न सक्ने पुल बनाउने मापदण्ड के भनेर भन्दाखेरि, हामीहरूको चाहिँ नि प्रत्यक्ष मापदण्ड चाहिँ नि हाम्रो मुलुकले बनाएको छैन। अप्रत्यक्ष रूपमा हाम्रो इन्जिनियर साहबहरूले डिजाइन गर्दाखेरि, हाम्रो अथवा विदेशी इन्जिनियर साहबले त्यसलाई विचार गर्नुभएको छ, तर कति विचार गरिया छ, सबैमा एकरूपता छ कि छैन भन्ने कुरा थाहा छैन। हेर्नुहोस्, उता सरकारी निकायले भने भवन आचार संहिता तयार पारेर लागू गरिरहेको दावी गरेको छ। शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक समूह केसीले विभिन्न सहरी क्षेत्रमा भवन आचार संहितालाई पालना गर्न लगाउन र भूकम्पबारे जानकारी गराउन काम भइरहेको बताउनु भयो। उहाँले काठमाडौँमा पनि शहरी विकासको अवधारणा लागू गरेको तर कार्यान्वयनको प्रक्रिया पनि कठिन भएको स्पष्ट पार्नुभयो। यो अवस्थालाई हामी प्रयास जारी छ। जस्तो राष्ट्रिय भवन संहिता हामीले 2060 सालमा जारी गऱ्यौँ, जुन त्यसपछि भवन ऐन पनि हामीले जारी गऱ्यौँ, र यसको लागि हामीले नगरपालिका क्षेत्रमा चाहिँ नगरपालिकाहरूलाई भवन संहिता अनुसारको भवन निर्माण मापदण्ड, भवनहरू बनाउँदाखेरि भवन निर्माण मापदण्ड अन्तर्गतको आचार संहिता लागू गरेर बनाउनुपर्छ भन्ने किसिमको नगरपालिकालाई हामीले जिम्मेवारी दियौँ। त्यस्तै गरेर नगरमुलुक गाविसहरूको लागि पनि गाविस र स्थानीय विकास मन्त्रालय र शहरी विकास मन्त्रालयको शहरी विकास तथा भवन विभागले यसमा कार्य गरिरहेको छ। अब के छ, भवन निर्माण संहिता भन्ने कुरो त्यति सहिलोसँग ल्याउने बित्तिकै कानुनको अवस्था गाह्रो छ। यसमा सामाजिक र आर्थिक पक्षको ठुलो नै यसमा उयो छ होइन। जस्तो भन्नुहुन्छ भने यसमा विभिन्न कुराहरूको छ, प्राविधिक त्रुटिहरूको कमजोरीहरू होला, प्राविधिकको त्यहाँ ज्ञानको कमी छ, यसलाई चाहिँ विभिन्न मेसिनहरू, डकर्मीहरू, सिकर्मीहरूको त्यहाँ आवश्यकता छ, तालिमको अभिवृद्धि गर्नुपर्ने छ। एउटा भवन संहिता एउटा समुच्चय एउटा विषय केही पनि होइन। त यो कारणको अवस्थामा जुन अहिले हामीले 10-12 वर्षको अनुभव के देखाएको छौँ भने, कारणको अवस्था हाम्रो मेसिनहरूको चाहिँ तालिमहरू हामीले अभिवृद्धि गरिरहेछौँ, प्राविधिकको तालिम अभिवृद्धि गरिरहेछौँ, जनचेतनाहरू जाहिर गरिरहेछौँ, नगरपालिकालाई हामीले आफ्नो किसिमको चाहिँ विभिन्न चाहिँ सेवा सुविधाहरू दिएर यसलाई कसरी लागू गर्ने, र खास गरेर म के भन्छु भने, हामीले बनाउने घर आफूले पनि अब नागरिकले पनि के सोच्नु पऱ्यो भने, जुन 68 सालको चाहिँ असोज गतिको भूकम्प त आयो नि उपत्यकामा, भूकम्प आउँछ भन्ने त देखायो नि, प्रकृतिले पनि देखाइसक्यो। अब यसमा हामी आफै सजग नहुने हो भने, घर बनाउने आफ्नो व्यक्तिगत साथीहरूले मेरो घरमा सुरक्षित घरमा म बस्छु, र ब्याङ्कले पनि लगानी घर चाहिँ सुरक्षित छ, र विभिन्न दात्री निकायहरूले पनि अब जस्तो अहिले देख्नु होला भाडामा बस्ने घरहरूको पनि भूकम्प प्रतिरोधी होइन भन्ने किसिमको असोसिएसन गरेर बस्न थालिसक्नुभयो। अनि भोलि राज्यले पनि यस्तो प्रणाली ल्याउँदाखेरि बिस्तारै यो भवन निर्माण मापदण्ड चाहिँ लागू गर्ने अवस्थामा रहेको छ। तर सरकारी निकायले लागू गरेको योजना र नीति पर्याप्त नभएको विज्ञको भनाइ छ। स्पष्ट रूपमा कार्यान्वयन नहुनु, दक्ष जनशक्तिको अभाव र जनचेतनामा वृद्धि गर्न नसक्दा भूकम्पीय जोखिम बढ्दै गएको हो। सुरक्षित आवासको निर्माण गर्नु अहिलेको चुनौती भएको हुँदा जनतालाई पनि भौतिक संरचनाको निर्माण गर्दा सचेतना अप्नाउनु पर्ने विज्ञको भनाइ छ। अब हामीहरूको धेरैजसो नगरपालिकामा इन्जिनियर साहब त हुनुहुन्छ, तर प्रमोटेड इन्जिनियर मात्रै हुनुहुन्छ। उहाँले काम त गर्नुहुन्छ, मैले उहाँलाई उहाँको विरोध गरेँ होइन, तर निर्देशन दिन सक्नुहुन्न होइन भन्ने एउटा चाहिँ जुन दिग्दर्शन हुन्छ, त्यो दिग्दर्शन गर्न गाह्रो हुन्छ भन्दाखेरि, अब विभिन्न यस्ता किसिमको दक्षताको कमी छ। फेरि तेस्रो कुरा, तपाईँले भवन बनाउँदाखेरि नि, भवन बनाउँदाखेरि त्यो घर चाहिँ नि सुरक्षित आवास हो, यहाँ मलाई सुरक्षा प्रदान हुन्छ, मेरा छोराछोरीहरू चाहिँ नि यसमा हुर्कन्छन् बढ्छन् र चाहिँ नि यसमा चाहिँ नि हुँदैन भनेर चाहिँ नि भन्ने एउटा विचार हो। तर चाहिँ नि ए भइहाल्यो, कहाँ कहिले आउने हो, कहिले भैँचालो भनेर चाहिँ नि जुन बनाउने पद्धति छ नि, त्यो सुरक्षित घर होइन कि,
त्यो चाहिँ नि एक किसिमले नजानेको किसिमले चिहान बनाइरहेको हो भन्ने कुरा यो विचार चाहिँ नि धेरैलाई थाहा छैन। फेरि घर बनाउने सुरक्षित घर होइन कि चिहान बनाउनु हुन्न र त्यो बनाउनु त्यो चिहान सुरक्षित नै घरलाई चाहिँ सुरक्षित नै बनाउन सकिन्छ यो महँगो छैन भने अब यो चेतनाको कमी सरकारी पक्ष राज्य पक्षले पहिला नीति नियम बनाइदिनु पऱ्यो त्यसलाई राष्ट्रिय भवन संहिता अगाडि नै हामी तयार गर्छौँ। अब हामी सरकारी निकायहरू विभिन्न नगरपालिकाहरू विभिन्न जीविसका साथीहरू गाविस साथीहरूले भवन संहिता पालना गरेका नक्साहरू पास गर्नु पऱ्यो। पहिलो दायित्व चाहिँ हाम्रो सरकारी निकायको देखियो भने दोस्रो निकाय चाहिँ अब भएको गैर सरकारी क्षेत्रहरू त्यसपछि नागरिक समाज त्यसपछि पत्रकार साथीहरू त्यसपछि राजनीतिक दलका साथीहरूले भवन संहिता पालन गरेर भवनहरू बनाउँ र आफ्नो चाहिँ मेनिफेस्टो आफ्नो घोषणा